प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले मंगसिर 29 गते हुने विरोध प्रदर्शनमा सहभागिता जनाउन आफ्ना कार्यकर्तालाई आह्वान गरेको छ। कांग्रेसको वर्तमान र पूर्व पदाधिकारीहरूको बिहीबार बसेको बैठकले 29 गते हुने प्रदर्शनको तयारीका बारेमा छलफल गर्दै सबै नेता कार्यकर्तालाई सडकमा उत्रन आह्वान गरेको हो। बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै वरिष्ठ नेता रामचन्द्र पौडेलले 77 वटै जिल्लामा हुने प्रदर्शनको तयारीको बारेमा छलफल भएको जानकारी दिनुभयो। 29 गतेको लागि हामीले एउटा 77 जिल्लामा जुन र्याली निकालेर अहिलेको सरकारको दमन नीतिलाई प्रोटेस्ट गर्ने प्रोटेस्ट र्यालीको बारेमा नै छलफल भएको हो र 77 जिल्लामा गर्नुभयो। काठमाडौँमा पनि, ललितपुरमा पनि, भक्तपुरमा पनि, त्यो चाहिने कुरा आज चाहिँ नि त्यो अहिले टुङ्गोलाई गयौँ, यहाँ सल्लाह चाहिँ भएको छ। अर्को कुरा, हाम्रो पार्टीका बाँकी रहेका समायोजन हुन बाँकी र पार्टीको क्रियाशील सदस्यताका लगायतका विवादहरू, त्यसको पनि अब तुरुन्तै भोलि पर्सि बसेर यसको चाहिँ समाधान गर्ने भनेर अहिले त्यही कुरा भएको छ। कङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले COVID-19 रोकथाम नियन्त्रण र उपचारमा सरकारले देखाएको उदासीनता, स्वास्थ्य सामग्री खरिदमा भएको भ्रष्टाचार, वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि मङ्सिर 17 गते तनहुँमा भएको गिरफ्तारीको विरोधमा प्रदर्शन गर्न लागि जानकारी दिनुभयो। नेपाली कङ्ग्रेस केन्द्रीय पदाधिकारीहरूको वर्तमान र पूर्व नेताहरूको सहभागितामा आज जरुरी बैठक पार्टीको बस्यो। पार्टी सभापतिज्यूको निवासमा बसेको यो बैठकमा समसामयिक राजनीतिक सन्दर्भको बारेमा विशेष रूपले छलफल भयो। खास गरी यहाँहरू जान्नुहुन्छ कि 29 गतेका दिन देशव्यापी रूपमा 77 जिल्लामा नेपाली कङ्ग्रेस पार्टीले एकसाथ प्रदर्शन गर्न लाग्दैछ। आजको बैठकमा मूल रूपमा प्रदर्शनको विषयमै छलफल भयो। कोरोनाको यत्रो महामारी चलिरहेको छ र सरकारको ध्यान कोरोनाको महामारीतर्फ गम्भीर छैन। नागरिकको जीवन, अस्पतालहरूमा बेड नपाएर, भेन्टिलेटर नपाएर, सामग्रीहरू नपाएर छटपटिरहेको बेलामा सरकार र सत्तारूढ पार्टी आफ्नो सत्ताको द्वन्द्वमा केन्द्रित छ। त्यसैले हामी 29 गते प्रदर्शन गर्दैछौँ। प्रदर्शन गर्दै गर्दाखेरि आजको बैठकले विशेष रूपमा देशभरिमा रहनुभएका पार्टीका सबै साथी, सदस्य, शुभचिन्तक सबैलाई त्यसमा सहभागी बन्नका लागि अपिल गरेको छ। यहाँहरू जान्नुहुन्छ कि यो सरकारका विरुद्ध गर्दै गरेको प्रदर्शनमा कोरोनामा कार्य नगरिरहेको, गम्भीरतापूर्वक नगरिरहेको र अकर्मण्यता प्रस्तुत गरेको विषय मात्रै होइन, यो सरकार बने पछाडि निरन्तर बढिरहेको भ्रष्टाचार, स्वास्थ्य सामग्रीको खरिदमासम्म भएको भ्रष्टाचारदेखि लिएर भ्रष्टाचारका अनेकन प्रकरणहरूको विरुद्ध सडकमा 29 गते उत्रिनलाई बैठकले अपिल गरेको छ। यहाँहरू जान्नुहुन्छ यो सरकारले सर्वसत्तावादी चरित्र प्रस्तुत गरिरहेको छ, अधिनायक आकाङ्क्षा प्रस्तुत गरिरहेको छ र त्यो आकाङ्क्षा प्रस्तुत गर्ने क्रममा पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि मङ्सिरको 17 गते तनहुँमा दुर्व्यवहार भयो, गिरफ्तारी भयो, उहाँमाथि गिरफ्तारी भयो र उहाँ रिहाई हुनुभयो, यसपछि कुरा सकियो होइन। त्यो प्रवृत्तिलाई, त्यो घटनालाई गम्भीरतापूर्वक लिएर पनि नेपाली कङ्ग्रेस पार्टीले 29 गते आफ्ना समर्थक, शुभचिन्तक, सदस्यहरूलाई प्रदर्शनमा उत्रिनको लागि अपिल गरेको छ। बैठकमा आज भइरहेको छलफल, त्यसको अलावा बैठकले केही दिन अगाडि मात्रै मोरङ जिल्लामा एकजना शिक्षकको बर्बरतापूर्वक हत्या गरिएको घटनालाई पनि गम्भीरतापूर्वक लिएको छ। व्यक्ति हत्याको क्रम 27-28 सालमा एउटा कम्युनिस्ट पार्टीले गरेको होस्, 57-58 सालतिर अर्को कम्युनिस्ट पार्टीले गरेको होस्, या अहिले अर्को कम्युनिस्ट पार्टीले व्यक्ति हत्याको जे राजनीति भनेर गर्ने प्रयत्न गरेको छ, त्यो बेला पनि गलत थियो, हिजो पनि गलत थियो, आज पनि गलत छ र यो बाटोलाई छोड्नुपर्छ, घटनामा संलग्नलाई कडा कारवाही गर्नुपर्छ र व्यक्ति हत्याको राजनीति छोडेर शान्तिपूर्ण प्रक्रियामा सामेल हुनलाई अहिलेको समूह आउनुपर्छ भन्ने अपिल पनि बैठकले गर्ने भनेर निर्णय गरेको छ। त्यस्तै नेपाली कङ्ग्रेस पार्टीका वर्तमान र पूर्व पदाधिकारीहरूको आजको बैठकमा नेपाली कङ्ग्रेस पार्टीको क्रियाशील सदस्यताको वितरणलाई प्रभावकारी ढङ्गले अझै व्यवस्थित गर्ने बारेमा छलफल पनि भयो र त्यो छलफलमा पार्टीको केन्द्रीय कार्यालयका सचिव डाक्टर प्रदीप पराजुली र पार्टीको सूचना सञ्चार एवं प्रचार विभागका सदस्य एवं पार्टीको प्रविधि संयोजन उपसमितिका संयोजक इन्जिनियर दिपेश विष्टले यसबारेमा प्रविधि मार्फतको तयारीको बारेमा पनि विवरण उहाँहरूले पेश गर्नुभयो। प्रवक्ता शर्माले सरकार बनेपछि बढिरहेको भ्रष्टाचारको विरुद्धमा समेत प्रदर्शन केन्द्रित हुने बताउनुभयो। आजको बैठकले मङ्सिर 29 गते देशभरि भ्रष्टाचारको तपाईँ विरोध गर्न चाहनुहुन्छ, 29 गते सडकमा आउनुहोस्। सर्वसत्तावादको विरोध गर्न चाहनुहुन्छ, तपाईँ सडकमा आउनुहोस्।
कोरोना को महामारीसँग सरकारले प्रस्तुत गर्न सकेन क्षमतालाई सरकारलाई दबाब दिन चाहनुहुन्छ तपाईं सडकमा आउनुहोस्, अधिनायक आकांक्षाको विरुद्धमा हुनुहुन्छ तपाईं 29 गते सडकमा आउनुहोस् भनेर देशभरिका साथी सदस्य शुभचिन्तक र आम प्रजातन्त्रवादीहरूलाई अपील गर्ने निर्णय पनि बैठकले गरेको छ। प्रवक्ता शर्माले सरकारले सर्वसत्तावादी चरित्र र अधिनायकवादी आकांक्षा प्रस्तुत गरेको समेत बताउनुभयो। यस्तै बैठकले मोरङ जिल्लामा शिक्षक हत्या भएको घटनामा संलग्नलाई कडा कारवाही गर्न माग समेत गरेको प्रवक्ता शर्माले बताउनुभयो। यस्तै कङ्ग्रेस सहमहामन्त्री डाक्टर प्रकाशरण महतले सरकारको अधिनायकवादी प्रवृत्ति, भ्रष्टाचार र कोभिडको कुव्यवस्थापनबाट सिर्जित अप्ठ्यारो अवस्थाको विरुद्धमा प्रदर्शन हुने जानकारी दिनुभयो। 29 गतेको कार्यक्रमपछि पनि आन्दोलनलाई निरन्तरता दिने भन्ने कुरामा समेत छलफल भएको डाक्टर महतले बताउनुभयो।